नमस्कार भाइ बहिनीहरु आज म कक्षा 9 को सामाजिक विषय लिएर म आइ सकेको छु अनि आज चाहिँ हामी कक्षा 9 को पाठ एकाई 1 को पाठ 1 र 2 को समाज विकास र समाजका प्रकार हामी आज पढाउन गइरहेको छु भाइ बहिनीहरु राम्ररी चाहिँ पढ्नु होला अब तपाईहरुले समाज समाजको विकास भनेको के हो भन्ने भन्दाखेरि तपाईहरुले कक्षा 6 मै पढिसक्नु भएको छ हैन अब कक्षा 6 मा के पढ्नु भएको छ भने सबैले त अलिअलि त थाहा भकै होला यो त पक्कै थाहा छ होला है अब हामीले अब समाजको परिचय भन्दा भए भाइ बहिनीहरुले सबैले थाहा छ समाज भनेको के हो थाहा छ होला है अब हामी कक्षा 6 मा पढ्दाखेरि अलि साग्रो रूपले चाहिँ समाज भनेको के हो पढ्यो अब कक्षा 9 मा त अलि डिटेलमा पढ्नु पर्यो नि डिटेलमा पढ्दाखेरि अब समाज भनेको के हो है समाज भन्दाखेरि कसले बुझिन्छ हाम्रो फेरि समाज भनेको मानव समाजलाई हामी जनाउँदै छौ है मानव समाजलाई हामी हाम्रो समाज हाम्रो गाउँघरको समाज कस्तो छ त्यो गर्दाखेरि चाहिँ हाम्रो समाज शास्त्रीहरूले चाहिँ विभिन्न परिभाषाहरू दिएको छ जसमध्ये हाम्रो चाहिँ समाजलाई अंग्रेजीमा सोसाइटी भनिन्छ समाजलाई के भनिन्छ समाजलाई सोसाइटी भनिन्छ त्यो चाहिँ सोसाइटी कुन भाषाबाट आएको छ भने त्यो ल्याटिन भाषाको सोसियस भन्ने शब्दबाट आएको हो है त्यो सोसियस भन्ने शब्द ल्याटिन भाषाको सोसियस भन्ने शब्दबाट त्यो चाहिँ हाम्रो सोसाइटी आएको छ अनि यसको अर्थ के त अर्थ जान्नु पर्यो नि सोसियसको अर्थ के सोसियोको अर्थ चाहिँ हाम्रो चाहिँ भन्दाखेरि के हुन्छ उसको चाहिँ मित्रता र मेलमिलाप हाम्रो समाजमा हुन्छ नि मित्रता हुन्छ एकअर्कालाई सहयोग गर्ने गर्छ मेलमिलाप हुन्छ विभिन्न किसिमका क्रियाकलाप हामी गर्छौँ त्यो नै हाम्रो समाज हो अनि हाम्रो यो ल्याटिन भाषा भनेको के हो त ल्याटिन भाषा भन्नु त बुझ्नु पर्यो नि ल्याटिन भाषा त बुझ्यो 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 भन्दाखेरि चाहिँ खासमा सोद्धाखेरि ल्याटिन भाषा के हो त अनि ल्याटिन भाषामा भन्दाखेरि उनीहरू भन्छ कि अब ल्याटिन भाषा के हो कहाँबाट आएको हो यो हाम्रो चाहिँ जस्तै कि अब नेपाली भाषा है नेपाली भाषा हाम्रो कुन भाषाबाट आएको हो नेपाली भाषा हाम्रो चाहिँ संस्कृत भाषाबाट आएको हो त्यही भएर चाहिँ हाम्रो यो जुन ल्याटिन भाषा जन्मी भाषालाई हामी चाहिँ बुझ्छौँ जस्तै कि युरोपियन देशहरूमा हुन्छ युरोपियन देशमा इङ्ग्लिस हुन्छ नि त्यो देशहरूबाट आएको त्यसलाई चाहिँ हामी उसले चाहिँ के भन्छ ल्याटिन भाषा भन्छ है अनि यसको अर्थ चाहिँ सोसियसको अर्थ बुझ्यो नि मित्रता र मेलमिलाप हो अब चाहिँ हामीले यसलाई पनि हामी अलिक डिटेलमा चाहिँ परिभाषा दिँदाखेरि के हुन्छ भने साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि के भयो साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भए बासोबास गर्ने समूहलाई समाज भन्छ के भयो साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भई बासोबास गर्ने मानव समूहलाई समाज भन्छ जस्तै कि हाम्रो गाउँघर एक ठाउँमा बसेर त भयो एक ठाउँमा सबैजना मिलेर बसेका छौँ के उद्देश्य हाम्रो पनि छ है गाउँघर बसेको हाम्रो एकअर्कालाई सहयोग गर्दाखेरि हामी के उद्देश्य राखेर एकअर्कालाई सहयोग गर्छौँ होइन त्यो चाहिँ बासोबास गर्ने मानव समूहलाई है फेरि अर्को होइन जस्तै कि चिम्टीहरूको पनि छ कमिलाहरूको हुन्छ बाख्राहरूको पनि हुन्छ तर तिनीहरूको समाजमा के हुन्छ खाने र बस्ने बाहेक अरू केही उनीहरूलाई गर्नुपर्ने हुँदैन तर मानव जातिलाई के गर्नुपर्छ आफ्नो गाँस बाँसका बाल स्वास्थ्य शिक्षा के चाहिन्छ सब थोक चाहिन्छ हाम्रो मानव समाज यदि मानव भएर जन्मिएपछि हामीले सब थोक चाहिएको हुनाले चाहिँ हामीलाई एकीकृत भएर बस्नुपर्छ एकअर्कालाई सहयोग गर्नुपर्छ एकअर्काको सहयोग लिनु पर्दा हामीले लिनुपर्छ भाइ बहिनीहरू बुझिसक्नु भएको छ कि हाम्रो चाहिँ समाजको विकास सँगसँगै हाम्रो परिचय चाहिँ जान एकदम जरुरी थियो अब अर्को चाहिँ हाम्रो अर्को यो समाज बन्नलाई के चाहिन्छ त समाज त बनिन्छ हाम्रो गाउँघरमा त समाज छ तर समाज त्यो कसरी बनेको हो अनि किन चाहिँ बनिएको हो कसका लागि बनिएको हो किन आवश्यक छ हामीहरूलाई त्यो त थाहा पाउनु पर्यो नि है जानु पर्यो नि त्यो अब हामीले के हाम्रो समाजभित्र हुन्छ यसका विशेषताहरू के छन् त यसका विशेषताहरू हामी जानौँ है
निश्चित उद्देश्य निर्धारित हुन्छ निश्चित उद्देश्य निर्धारित हुन्छ जस्तै कि एउटा समाज मानव समाज भित्र निश्चित उद्देश्य भन्दाखेरि निश्चित हामीले के गर्नुपर्छ के गर्नुपर्छ के गर्नु हुँदैन त्यो चाहिँ हाम्रो निश्चित अवस्था तोकेको हुन्छ अर्को छ नियम तथा नीतिका आधारमा सञ्चालित हुन्छ हाम्रो समाजमा नीति र नियम हरेक समाजमा हुन्छ किनकि एकले अर्काले गल्ती गर्यो भने यदि नियम नीति हुँदैन भने उले जे पाए जे पाए त्यही गर्दै हुन्छ अरूलाई दुःख दिने काम गर्ने गर्नुहुन्छ त्यही भएर चाहिँ हाम्रो समाजलाई चाहिँ बनाउनको लागि नीति नियम एकदम आवश्यक भएकोले चाहिँ हामीले निश्चित उद्देश्य र नीति नियम हुनुपर्छ अर्को छ हाम्रो सदस्यहरू बीच पारस्परिक सम्बन्ध हुन्छ हाम्रो गाउँघरमा पारस्परिक सम्बन्ध हुन्छ एकअर्कालाई सहयोग गर्ने गर्छौँ त्यसपछि हामीले एकअर्काको दुःख सुख एउटा भनाइ छ नि मर्दाको मलामी र मर्दाको मलामी र खुसीको जन्ती हामी त्यस्तै त्यस्तै छ नि सरी है आएन मलाई कुरा अनि त्यो चाहिँ के हुन्छ हामी खुसीमा चाहिँ जन्तीको रूपमा जान्छौँ है अनि दुःखमा चाहिँ हामी मर्यो भने बित्नु भयो भने कसैले दुःख भयो भने हामीले मलामीको रूपमा जान्छौँ नि त्यही हो हाम्रो समाजमा चाहिँ पारस्परिक सम्बन्ध चाहिँ हुन्छ त्यो चाहिँ मेलमिलाप गरेर हिँड्नुपर्छ कसैले दुःख लाग्यो दुःख भएको छ भने सहयोग गर्नुपर्छ कसैको खुसीमा सामेल हुनुपर्छ उसको खुसीमा खुसी भइदिनुपर्छ अर्को छ हाम्रो परिवर्तनशील हुन्छ हाम्रो समाज के हुन्छ परिवर्तनशील भन्दाखेरि आज के गर्ने भोलि के गर्ने यो चाहिँ हरेक समाज हरेक समाजभित्र हरेक मानवको दिमागमा हुन्छ कि आज के गर्ने भोलि के गर्ने हाम्रो समाजले कहाँसम्म लैजाने कतिसम्म विकास गर्ने यो सब चाहिँ हाम्रो समाजभित्र रहिरहन्छ त्यही भएर हाम्रो समाज के हुन्छ परिवर्तनशील अर्को छ हाम्रो व्यक्तिहरूबीच आफ्नोपन अन्तर्क्रिया जागरुकता र एकता हुन्छ आफ्नोपन हुन्छ त्यही हो एकअर्कालाई माया गर्ने आपसलाई एक आपसमा चाहिँ हामी सहयोग गर्ने मेलमिलाप भएर बस्ने अनि अन्तर्क्रिया हामीले वाद विवाद गर्ने राम्रो कुरालाई नराम्रो कुरालाई सकारात्मक कुरालाई नकारात्मक कुरालाई जुन राम्रो छैन भने त्यो फाल्ने हो बाहिर निकाल्ने हो त्यसलाई करेक्सन गर्दै जाने हो अनि त्यसबाट चाहिँ के फाइदा बेफाइदा के भइरहेको छ त्यो पनि सोच्नुपर्छ है अनि अर्को छ हाम्रो जागरुकता पनि हुनुपर्छ है आज हाम्रो समाजलाई के कारणले पछाडि परेको छ त हाम्रो समाज यदि पछाडि परेको छ भने जागरुकताको साथ हामीले विकासको अगाडि विकास हुँदै हामी अगाडि बढ्दै जाँदाखेरि हामीले चाहिँ त्यस्तो चाहिँ हाम्रो समाजमा भइरहेको हुन्छ जस्तै कि आजको विकास कति भएको छ भने हामी भोलि कतिसम्म गर्न सक्छौँ त्यो चाहिँ हाम्रो समाजमा हरेक मान्छेले सोचिराखेको हुन्छ अर्को छ हाम्रो एकता हाम्रो हरेक समाजमा एकता हुन्छ हरेक समाजमा एकता भएको कारणले चाहिँ हाम्रो मानवलाई चाहिँ हामी एउटा समाज भन्छौँ है सोसाइटीको रूपमा लिने गर्छौँ अनि अर्को छ फरक संस्कृति हाम्रो समाजभित्र विभिन्न जात जातिका मानिसहरूको बासोबास हुन्छ त्यसमा चाहिँ एउटा जातिले अर्को जातिलाई आआफ्नै चाहिँ के हुन्छ संस्कृति हुन्छ आफ्नो आफ्नै जात अनुसारको धर्म संस्कृतिहरू मान्ने गर्छ यो चाहिँ हाम्रो हस्तक्षेप चाहिँ कसैको कुनै जातिले अरू जातिको चाहिँ हस्तक्षेप गर्नु चाहिँ गर्दैन पनि है त्यही भएर चाहिँ एउटा समाजभित्र फरक किसिमको चाहिँ संस्कृति हुन्छ अर्को छ हाम्रो समाज विकासको लक्ष्य निर्धारण गरिएको हुन्छ हाम्रो समाजभित्र लक्ष्य निर्धारण गरेको हुन्छ है लक्ष्य कुन अब लक्ष्य त लक्ष्य भन्दाखेरि हामीले यो बुझ्नुपर्छ कि हाम्रो विकासको लक्ष्य हाम्रो अग्रिम हाम्रो भविष्यको लक्ष्य के हुनुपर्छ हाम्रो बाजे पुर्खाले के गरेर चाहिँ आजसम्म हामीले पुर्याएको छ अनि आज हामी के गर्दाखेरि हाम्रो बालबच्चाले पछि गएर चाहिँ राम्रो हुन्छ उनीहरूलाई त्यही भएर चाहिँ हाम्रो निर्धारित लक्ष्य हुन्छ कतिसम्म गर्दाखेरि हाम्रो चाहिँ राम्रो हुन्छ उसबाट नकारात्मक के हुन्छ बेफाइदा के हुन्छ फाइदा के हुन्छ यो चाहिँ सोच्ने चाहिँ हाम्रो समाजको मानवहरूले सोच्ने गर्छ अब अर्को हाम्रो पाठ दुईको चाहिँ हामी यो त हामीले पढिसकेको समाज विकास भन्दाखेरि
के हो समाज विकास गर्नलाई के चाहिन्छ हामीले समाजको परिचय बुझ्यो अरुको चाहिँ समाजको विशेषताहरू बुझ्यो समाज बन्नलाई के चाहिन्छ अनि समाजभित्र के हुन्छ यो सबै बुझिसक्यो है त्यसपछि अर्को चाहिँ हाम्रो पार्ट 2 को के रहेको छ पार्ट 2 को चाहिँ हाम्रो समाजको प्रकार अब समाज पनि प्रकार हुन्छ त समाज प्रकारको हुन्छ अब आफ्नै आफ्नै गाउँ टोलमा गएर हेर त समाज प्रकार छ कि छैन अनि हामीले समाजलाई डिटेलमा जाऊ है समाज अब समाजका प्रकारहरू के छन् त समाजका प्रकारहरू आर्थिक आधारमा छ है अब समाजका वर्गीकरण गर्दाखेरि पहिलो रूपमा हामीले एक नम्बरमा लिँदाखेरि आर्थिक रूपमा लिँदाखेरि के हुन्छ पुँजीवाद समाज भन्दाखेरि कसले बुझ्छु त आर्थिक त हुन्छ आर्थिक भनेपछि त हाम्रो अर्थतन्त्रलाई पैसालाई बुझाउँछ है त्यो चाहिँ हामी त्यो कुन आधारले अब हाम्रो समाज चाहिँ वर्गीकरण गरिएको छ छुट्याएको छ त त्यो चाहिँ यो पुँजीवाद समाजमा के हुन्छ भने अर्थतन्त्रको अङ्कुश कुनै पनि अङ्कुशलाई अब सङ्कुची गरेर राखेको हुँदैन त्यो आफ्नै किसिमले चाहिँ गरेको हुन्छ जस्तै कि अब आफ्नै हाम्रो गाउँघरमा के हुन्छ त कोही धनी छ कोही गरिब छ होइन अनि आफ्नै किसिमले बिजनेस व्यापार गरिरहेछ कोही खेतीपाती गरिरहेछ कोही टेबलपुरीको काम पनि गरिरहेछ त्यो हो हाम्रो पुँजीवाद समाज अनि अर्को छ हाम्रो समाजवादी समाज समाजवादी समाज भन्दाखेरि के हुन्छ भने हाम्रो यो यसमा चाहिँ राज्यको हस्तक्षेप हुन्छ है सरी हस्तक्षेप हुन्छ यसमा हाम्रो राज्यको समाज राज्यको हस्तक्षेप हुन्छ राज्यले हाम्रो समाजलाई हाम्रो गाउँघरलाई चाहिँ हाम्रो गाउँघरमा बसोबास गरेको मानव जातिहरूलाई नियन्त्रण गरिरहेको हुन्छ कि कहाँ के कति के गर्नुपर्छ भनेर राज्यले नियन्त्रण गरिरहेको समाजवाद समाजमा हुन्छ अर्को छ हाम्रो मिश्रित समाज हाम्रो नेपालको नेपालमा मिश्रित जात छ नि हाम्रै गाउँघरमा गरेर कुनै कुनै नेवार छ थारू छ चौध साझ तेली छ धेरै किसिमका जातिहरू छन् नि हाम्रो समाजमा त्यो हाम्रो मिश्रित विशेष समाज हो अर्को छ हाम्रो भाषिक भाषिकको आधारमा पनि हामी समाजले वर्गीकरण गर्छौँ भाषिकको आधारमा कसरी हामी बुझ्छौँ भने एक भाषिक समाज जसले एउटा भाषा मात्र बोल्छ है एउटा भाषा मात्र बोल्नेलाई चाहिँ हामी के भन्छौँ त्यो एक भाषीय समाज हो मतलब एउटा मात्र भाषा बोल्ने र जस्तै कि हामी थारू थारू भाषा बोल्छौँ भने हामी थारू मात्र बोल्न जान्ने अरू भाषा चाहिँ नजान्ने त्यस्तो समाजलाई हामी के भन्छौँ एक भाषीय समाज भन्छौँ अर्को छ हाम्रो द्वि भाषीय समाज द्विभाषीय समाज भन्दाखेरि जस्तै कि म अहिले पढाउँदाखेरि कुनै कुनै शब्दहरू वर्डहरू बोलिरहेको छु नि इङ्ग्लिसमा बोलिरहेको छु र नेपालीमा बोलिरहेको छु यो चाहिँ हाम्रो द्विभाषीय अब एकजना एउटा मानव समाजमा चाहिँ एकभन्दा बढी चाहिँ दुईवटा भाषा मात्र जान्ने समाजले के भन्छ हामीले द्विभाषीय समाज हो यो त्यस्ता समाजलाई के भन्छ द्विभाषीय समाज हो अर्को छ हाम्रो बहुभाषीय समाज बहुभाषीय समाज भन्दाखेरि हाम्रो गाउँघरमा विभिन्न थारू बोल्ने भोजपुरी बोल्ने मैथिली बोल्ने नेपाली बोल्ने इङ्ग्लिस बोल्ने नेवार भाषा बोल्ने जे जति बोल्न आउँछ त्यो सबै बोल्न जाने समाजले के भन्छौँ हामी बहुभाषीय दुईभन्दा दुई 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 दुईभन्दा बढी चाहिँ भाषा बोल्नेलाई हामी दुई बहुभाषीय भाषा भाषिक समाज हामी भन्ने गर्छौँ अर्को छ हाम्रो बासोबासको आधारमा बासोबासको आधारमा पनि हाम्रो समाज छुट्याएको छ है एक नम्बरमा छ ग्रामीण समाज र सहरी समाज ग्रामीण समाज भन्दाखेरि के बुझ्छौ त र सहरी समाज भन्दाखेरि के बुझ्छौ फरक त छ नि कन्सेप्टमा आएको होला नि है ग्रामीण गाउँमा बस्ने है सहरी भनेको सहरमा बस्ने अब गाउँघर ग्रामीण ग्रामीण भन् समाज केलाई भनिन्छ भने गाउँमा बस्ने खेतीपाती गरेर खाने जीविकोपार्जन गर्ने त्यस्तो समाजलाई हामी ग्रामीण समाज भन्छौँ अर्को छ हाम्रो सहरी समाज भन्दाखेरि अफिसमा काम गर्ने फ्याक्ट्रीमा काम गरेर आफ्नो जीविकोपार्जन गर्नेलाई हामी के भन्छौँ सहरी समाज भन्छौँ द्याट्स क्लियर ओके अर्को छ समयको आधारमा है समयको आधारमा पनि हाम्रो के हुन्छ समाज छुट्याएको हुन्छ हाम्रो प्राचीन काल है प्राचीन समाज छ र मध्यकालीन समाज छ आधुनिक समाज छ प्राचीन समाज भन्दाखेरि के बुझ्छौँ त हाम्रो लिच्छवी
पृथ्वी राज्यहरूले जुन गरेर गइसक्नु भएको छ, पृथ्वी मल राज्य राजाहरूले राज्य गरेर गइसक्नु भएको छ, त्यो त्यो चाहिँ हामी त्यस्तो समाजलाई हामी के भन्थ्यौँ, सुरुको प्राचीन है प्राचीन समाज भन्छौँ है। अर्को छ हाम्रो मध्यकालीन, मध्यकालीनमा चाहिँ मल्ल राज्य, राजाले राज्य गरेर त्यति बेलाको समयलाई हामी के भन्छौँ, मध्यकालीन समाज भन्छौँ। अर्को छ आधुनिक, आधुनिक समाज हाम्रो जुन पृथ्वीनारायण शाह, हाम्रो श्रीपाल गढा महाराज पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभयो, त्यो अहिलेसम्मको समाज जुन अहिलेसम्म पनि छ त्यो समाज, त्यसले हामी चाहिँ आधुनिक समाज भन्छौँ है। अर्को छ हाम्रो धार्मिक आधार, धार्मिक आधारको धार्मिक आधारमा पनि हाम्रो समाजलाई विभाजन गरिएको छ है, वर्गीकरण गर्न सकिन्छ। जस्तै कि हिन्दू समाज, हिन्दू समाज सबैले थाहा छ हाम्रो राष्ट्र के हो, हिन्दू राष्ट्र भनेर पनि भनेको छ है। हिन्दू राष्ट्र भनेको त्यसपछि हिन्दूहरूले मान्ने समाज, हिन्दू धर्म मान्नेलाई हिन्दू समाज भन्छौँ। बौद्ध समाज, बौद्ध समाज पनि छ हाम्रो देशमा है, चार वर्ण छत्तिस जात भनेर पनि बुझेका छौँ नि होइन है। त्यसपछि बौद्ध समाज के भन्छ त, बौद्ध धर्म मान्ने, बौद्ध धर्म बुझ्छ नि, रातो रातो कपडा लगाएको हुन्छ, टाउको खैराएको हुन्छ, त्यस्तो धर्म मान्नेहरूले चढ के भन्छ गुम्बामा जान्छ, त्यस्तो धर्म मान्नेहरूलाई हामी बौद्ध समाज भन्छौँ। अब अर्को छ हाम्रो मुस्लिम समुदाय, मुस्लिम समाज। अब हाम्रो देशमा 4 पोइन्ट, हाम्रो समाजमा चाहिँ 7.6% हाम्रो देशमा चाहिँ अहिले मुस्लिम समाजको बासोबास रहेको छ है। मुस्लिम समाजको चाहिँ छुट्टै एउटा धर्म छन्। त्यस्तै छ क्रिस्चियन धर्म, क्रिस्चियन समाज। अब क्रिस्चियन यीशु ख्रिस्ट धर्म मान्नेहरूलाई चाहिँ चर्चमा गएर चाहिँ पूजा गर्नुहुन्छ, त्यस्ता समाजलाई हामी के भन्छौँ, क्रिस्चियन समाज भन्छौँ। अनि किराँत समाज, किराँत समाज भन्दाखेरि चाहिँ के बुझ्छ त, समाज किराँत जस्तै के हो, राई लिम्बू, राई लिम्बू खास गरेर चाहिँ यो किराँत किराँत धर्म मान्ने गरिरहेको छ यो, तिनीहरूले अब भनिरहेछ म हिन्दू धर्म मान्दिनँ, जे अब यो धर्म मान्दिनँ त्यो धर्म मान्दैन, हामी छुट्टै अब किराँत धर्म मान्न चाहिँ हामी मान्ने गर्छौँ, त्यस्तो यदि छुट्टै छ समाज छ भने त्यसलाई हामीले किराँत धर्म चाहिँ हामी किराँत धर्म किराँत समाज हामी भन्न सक्छौँ। जस्तै कि खासमा चाहिँ हाम्रो नेपालको जाति जातिहरूमा राई लिम्बू जातिहरूले यो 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 धर्म चाहिँ मनाउने गर्नुहुन्छ, मानिरहेछ है। अनि यो चाहिँ हाम्रो, यो चाहिँ हाम्रो के भयो, समाज वर्गीकरणका आधारहरू भयो है। हाम्रो समाजलाई चाहिँ वर्गीकरण कुन कुन आधारमा गरिएको छ, आर्थिक आधारमा, भाषिक आधारमा, बासोबासको आधारमा, समयको आधारमा र धर्मको आधारमा गरेको छ है। अर्को छ हाम्रो, अर्को हाम्रो के रहेको छ, अब समाजभित्र है, समाजभित्र अर्को पनि हाम्रो समाजशास्त्री मानवशास्त्रीले पनि के गरेको छ, समाजलाई वर्गीकरण गरेको छ। त्यो समाजलाई अब कसरी वर्गीकरण गरेको छ, समाजशास्त्री र मानवशास्त्रीले अब छुट्टै अब के वर्गीकरण हुनसक्छ है। अब हाम्रो समाजशास्त्री र मानवशास्त्रीले के गर्नुभएको छ, 1 नम्बरमा छ सिकारी तथा कन्दमूल सङ्कलन समाज, किताबमा पनि छ है भाइ बहिनीहरू। 1 नम्बरमा के छ, सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाज छ है। यो हाम्रो सिकारी अनि पछि हाम्रो प्राचीन कालमा जुन बेला चाहिँ मानव समाजको चाहिँ त्यति उत्पत्ति विकास भएको थिएन, त्यति बेला चाहिँ हाम्रो यो कन्दमूल र सिकार गरेर चाहिँ खाने चाहिँ गर्नुभएको थियो, जङ्गलहरूमा बासोबास हुन्थ्यो, घरहरू हुँदैन थियो, त्यति बेला चाहिँ उनीहरू सिकारी सिकार गरेर जनावरहरू मारेर चाहिँ खाने गर्नुहुन्थ्यो। कन्दमूल भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ फलफुल जे पाउँथ्यो, तरकारीहरू पाउँथ्यो, त्यो काँचै खान्थ्यो, त्यति बेला चाहिँ पकाउने चाहिँ उनीहरूको विकास भएको थियो कि कसरी पकाएर खाने नखाने चाहिँ उनीहरूको त्यो थाहा नभएर चाहिँ त्यति बेलाको समयलाई के हामी भन्छौँ, सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाज। अनि यसभित्र चाहिँ के हुन्थ्यो त, खासमा फिरन्ते हुन्थ्यो है, फिरन्ते भन्दाखेरि घुमन्ते, अब आज यहाँ माऱ्यो भोलि गएर त्यहाँ गएर खोज्ने, जस्तै कि आज हामी के गरिरहेछौँ, एक ठाउँमा बसेर एक गाउँमा बसेर
एउटा सहरमा बसेर एउटा टोलमा बसेर हामी आफ्नो जीवको पालन गरिरहेको छौँ। तर त्यति बेला के थियो भने उनीहरूको घर थिएन, अनि उनीहरूले के गर्थ्यो, आज यो ठाउँमा बसोबास गर्ने, भोलि त्यो ठाउँमा गएर बसोबास गर्थ्यो। उनीहरूको घुमन्ते थियो, भूमि फिरेर खाने, मारेर खाने, खोजी खोजी खाने। अनि अर्को छ कन्दमूल सङ्कलन गर्ने, त्यही फलफुल भयो। फलफुल भन्दाखेरि रुखहरूको जरा, लतीहरूको जरा चाहिँ खोजी खोजी चाहिँ खाने चाहिँ त्यो कन्दमूल। अनि अर्को चाहिँ यो चाहिँ यिनीहरूको परिवार चाहिँ त्यति बेला के हुन्थ्यो, हाम्रो अहिले चाहिँ हाम्रो परिवारमा आमा बुवा बाजे बजे जे जति हुन्छ नि छोराछोरी, त्यति बेला त्यो चाहिँ धारणा थिएन कि यो मेरो आमा हो, यो मेरो बाबु हो, के हो के हो, यो सब उनीहरूको विकासै भएको थिएन। त्यति बेला चाहिँ उनीहरूको महिला र पुरुष मात्र छुटिएको थियो, महिलाहरूको महिलाको काम छुटाएको थियो र पुरुषको काम छुटाएको थियो। महिलाको काम, पुरुषको काम के थियो भन्दाखेरि शिकार, शिकार मार्ने, जस्तै जनावरहरूलाई मार्ने, केही ल्याएर ल्याइदिने। अनि त्यसपछि महिलाहरूको काम के थियो, त्यो चाहिँ शिकार मारेर ल्याएकोलाई सङ्कलन गरेर राख्ने अनि खुवाउने चाहिँ महिलाहरूको काम थियो, मात्र थियो है। अनि यो चाहिँ कति वर्ष भयो, 12 वर्ष अगाडिको यो, 12 वर्ष, 12,000 वर्ष अगाडिको यो कुरा, यो वर्ष अगाडि चाहिँ यस्तो चाहिँ समाज थियो है हाम्रो नेपालमा। अरू पनि देशमा अहिले छ, हाम्रो ब्राजिलमा छ, नेपालमा पनि छ, इन्डियामा पनि छ। जस्तै कि हाम्रो नेपालको जातिलाई लिँदाखेरि चाहिँ हामी राउटे समाजलाई हामी चाहिँ यसको चाहिँ उदाहरण लिन सक्छौँ। राउटे समाजले अहिले पनि जङ्गलमा बसेर चाहिँ उनीहरू चाहिँ आफ्नो जङ्गलमा शिकार गरेर चराचुरुङ्गी मारेर जनावरहरू मारेर अहिले पनि खाइरहेछ, तर पोलेर खान्छ है, अलिअलि विकास भएको छ। अनि त्यसपछि अर्को छ हाम्रो 2 नम्बरमा पशुपालक समाज। अब त्यसपछि अब पशुपालक समाज आयो, कन्दमूल खायो, त्यसपछि उनीहरूले विकास हुँदै गयो। अब त कन्दमूल खाएर पनि जीवन उपार्जन अब गर्न एकदम गाह्रो भयो, अलिअलि विकास हुँदै गयो। अब जुन मार्दा हामी गइरहेछौँ, बरु त्यसले पालौँ न, त्यस्तो सोच विकास भयो है। त्यसपछि त्यसबाट के आयो त, मासु र दुधको लागि पशुपालन गर्न थाल्यो। यो औद्योगिक बस्तीमा, औद्योगिक बस्ती भन्दाखेरि औद्योगिक बस्तीबाट ठाउँ ठाउँमा जाने है, यो ठाउँमा आज बस्ने, आज यहाँबाट पालेर अर्को ठाउँमा फेरि गएर, फेरि अर्को ठाउँमा गएर पाल्ने। जस्तै आज बस्ती सरेर जाँदा जाँदै आज चाहिँ हाम्रो ठुलो नेपाल भयो है। अनि अर्को छ हाम्रो फलफुल खेती गर्ने समाज। फलफुल खेती गर्ने समाजमा के हुन्छ, अब माछा मासु दुध सुध त खायो, अब फलफुलहरू पनि खोजी खोजी खाँदा खाँदाखेरि, जस्तै कि शिकारहरू मारेर ल्याउँदाखेरि गाह्रो भयो, आयो पशुपालन गऱ्यो, त्यस्तै अब फलफुल खोज्न कहाँ कहाँ जाने, अब फलफुल पनि खेती गरौँ न त, हामी आफै चाहिँ उब्जाउँ, त्यो रोपौँ, अनि हामी आफ्नो घरमा बसेर खाने, त्यस्तो सोच डेभलप भयो। त्यसपछि उनीहरूले फलफुल खेती गर्न थाल्यो। फलफुल खेती गर्न उनीहरू आफ्नो परिवारै परिवारको लागि मार्न, त्यति बेला त बजार सजार केही पनि थिएन, कहाँ गएर बेच्ने, के गर्ने, आफ्नो मात्र कसरी जिउने, त्यति मात्र सोच्थ्यो है। अर्को छ हाम्रो कृषि समाज। कृषि समाज अहिले पनि छ हाम्रो है। कृषि समाज भन्दाखेरि खेतीपाती गरेर जीवन निर्वाह गर्नेलाई हामी भन्छौँ कृषि समाज भन्छौँ। अहिले पनि हाम्रो गाउँघरमा कृषि समाज नै छ है। अर्को छ हाम्रो औद्योगिक समाज। औद्योगिक समाज भन्दाखेरि के बुझ्छ, इन्डस्ट्रियल भन्दाखेरि हाम्रो ठुल्ठुला कारखानाहरूलाई, जस्तै कि हामी कच्चा पदार्थ र कच्चा वस्तुहरूलाई विभिन्न वस्तु धेरैभन्दा धेरै उत्पादन गर्छ है। कच्चा पदार्थहरू हामी उत्पादन हुन्छ खेतबाट, त्यो कृषिबाट उत्पादन हुन्छ, त्यो कच्चा पदार्थलाई हामी फ्याक्ट्रीमा गएर, त्यो इन्डस्ट्रीमा, उद्योगमा गएर चाहिँ बनाउँदाखेरि विभिन्न अहिले सामानहरू पाइरहेको छौँ नि, हो त्यो हो चाहिँ हाम्रो औद्योगिक समाज। अर्को छ हाम्रो, हाम्रो किताबमा, भाइ बहिनीहरू किताबमा 5 वटा मात्र दिएको छ, एउटा हामीले अहिले आधुनिक र उत्तर आधुनिक समाज पनि राखिदिएको छु है। आधुनिक तथा उत्तर आधुनिक समाजमा के छ भने, हाम्रो यो जति 5 वटा जुन पढ्यो, यसमा टेक्निकलको कुरा आयो, प्रविधिको कुरा आयो, आएन है। त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो घोर कलयुग भन्छ नि, पहिला कलयुग भन्थ्यो, अहिले चाहिँ अहिले हामीले के हुन्छ, घोर कलयुग भनेर चाहिँ हामी चाहिँ सेवा प्रविधिमा निर्भर सहरी उदारीकरण चाहिँ यसमा छ है। अहिले चाहिँ हामी नेट बिना, इन्टरनेट बिना अहिले हामीलाई बाँच्न गाह्रो भइरहेछ। अहिले घरमै बसेर दुनियाँ हेरिरहेछौँ, कुन कहाँ के भइरहेछ हामीले घरमै बसेर हेरिरहेछौँ। त्यही भएर चाहिँ हाम्रो आधुनिक र उत्तर आधुनिक यो समाजमा परिरहेको छ। यो हाम्रो भाइ बहिनीहरू यो दिएको छैन, तर यो राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ,
अब भाई बहिनीहरुले जे जति अब गर्नुहुन्छ त्यो चाहिँ हाम्रो अहिले जुन अवस्था छ सिचुएसन छ त्यो गरेर चाहिँ गर्दाखेरि अलि राम्रो हुन्छ त हस्त धन्यवाद